यस कार्यक्रमका प्रायोजक देशको मेरुदण्ड जगदम्बा स्टिल, मेरो देश मेरो जगदम्बा सिमेन्ट। Don't seriously mixed up fruit. Kelvinator, the coolest one. CG Refrigerator. हामी छौं, हामी हौं अम्बे स्टिल्स। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै। TCL, the creative one. आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। हामीले यस कार्यक्रममा देशको समसामयिक राजनीतिका विषयमा र सबैभन्दा बढी उत्कर्षमा र विवादमा छलफलमा रहेको विषयका बारेमा छलफल गर्दछौँ। विशेष गरी राजनेताहरू, विज्ञ र विश्लेषकहरूसँग हामीले छलफल गर्दछौँ। यस्ता छलफलहरूबाट तत्काल चलिरहेको राजनीतिमा कहाँनिर समस्या छ वा हाम्रो राजनीति कुन दिशातिर जाँदैछ भन्ने कुरा तपाईँ दर्शकहरूलाई पनि विश्लेषण गर्न वा अनुमान गर्न सघाउ पुगोस् भन्ने यस कार्यक्रमको उद्देश्य हो। नेपालको सबैभन्दा विवादित विषय र सबैभन्दा साझा र सामान्य जस्तो विषय बनेको नयाँ संविधान कहिले बन्छ, संविधान बन्छ कि बन्दैन भन्ने जस्तो कुरा सबैभन्दा बढी चर्चामा छ। यद्यपि त्यसका भित्र कस्तो संविधान बन्छ, कसरी संविधान बन्छ भन्ने विषयमा त्यति धेरै मानिसहरूलाई चासो छैन र नयाँ संविधानको माग वा चाहना वा आवश्यकता आफ्नो ठाउँमा हुँदाहुँदै पनि नयाँ संविधान बन्ने मिति वा नयाँ संविधान बन्ने भन्ने एउटा तथाकथित शब्दले सबै प्रकारको पर्फर्मेन्स, राज्यका सबै मेसिनरी यन्त्रदेखि सबै प्रकारको र आधारभूत जनताले पाउने सुविधा जस्ता कुराहरूलाई पनि छायामा पारिदिएको छ। त्यसकारणले साँच्चीकै यो नयाँ संविधान नेपाली जनताको नयाँ आशा, चाहना, आवश्यकता र बाध्यता हुँदाहुँदै पनि यो कुनै कतै अभिशाप त बन्ने होइन जस्तो पनि आम सर्वसाधारण मानिसहरूको जिन्दगीमा परिरहेको छ। र यही बेला अहिले यति नै बेला नयाँ संविधान 1 वर्षभित्र बनाउने भनेका कारणले र 1 वर्षभित्रको मिति घोषणा गरेका कारणले प्रमुख राजनीतिक शक्तिहरूका बीचको विवाद उत्कर्षमा छ। त्यति मात्र होइन, प्रमुख राजनीतिक दलका प्रमुख नेताहरूका बीचको व्यवहारिक सम्बन्ध, बोलीचालीको सम्बन्ध र आपसी सम्बन्ध समेत पनि स्वाट्टै बिग्रने र भत्कने जस्ता घटनाहरू पनि देखिन थालेका छन् कि यो यस्तो घटना सर्वथा नयाँ हो। विगतमा त्यति धेरै तिक्तता गिरिजाप्रसाद कोइराला, प्रचण्ड, माधव नेपालहरूको बेलामा यति धेरै ठुलो समस्या थिएन। तर पछिल्लो समयमा राजनीतिक पार्टीहरूका इक्वेसनहरू बदलिने र नेतृत्वहरू परिवर्तन हुने र आउने गर्दा स्वभाव र शैलीका समस्याका कारणले नै राजनीतिक डेडलक उत्पन्न हुने परिस्थिति सिर्जना भएको छ। र अहिले झण्डै राजनीति दुईटा पोलमा पोलराइजेसन भयो जस्तो देखिन्छ। माओवादी, मधेसवादी सहितका आदिवासी जनजातिहरूको एउटा फन्ड र काङ्ग्रेस, एमाले सहितको सत्तारूढ दलको फन्ड एउटा बनेको छ। यद्यपि सत्तारूढ दलभित्रका मानिसहरू पनि राष्ट्रिय सहमतिको आधारमा संविधान बनाउनु पर्छ भन्ने पक्षमा जबरजस्त छन्। प्रतिपक्षीहरूको त स्वाभाविक रूपमा त्यो माग नै भयो। यी र यस्तै कुरामा र नेपालको जारी शान्ति प्रक्रिया र संविधान निर्माणका बारेमा सबैभन्दा नजिकबाट यसलाई निहालिरहनुभएका, हेरिरहनुभएका र हरेक दिन सबै प्रकारका सबै पक्षका बीचको राम्रो सूचना संग्रह गरिरहनुभएका एकजना विज्ञसँग आज हामीले कुरा गर्दैछौँ। सम्भवतः तपाईँहरूले बुझिसक्नुभयो होला, आज मसँग अमरेश कुमार सिंह हुनुहुन्छ। अमरेशजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले जुन भूमिकामा भने ठ्याक्कै आजको दिनमा भन्दाखेरि पोलराइजेसन त तीव्र बनेको छ, एजेन्डा भन्दा पोलराइजेसन तीव्र बनेको छ। मानिसहरूका पोजिसन फरक फरक बनेका छन् र फरक फरक खालका सन्दर्भहरू उठेका छन्। यस्तो बेलामा माघ 8मै संविधान बन्छ, अब हामी 10-12 दिन मात्र बाँकी छ होइन, ल अब 4 दिनमा बन्छ अथवा 29 गते अर्को संविधान सभाको बैठक सुरु भएपछि अर्को कोर्स लिन्छ भन्ने जस्तो एउटा त्रास जस्तो पनि बाहिर देखिन्छ। तपाईँ भित्रका यी सबै क्रक्समा भएको हुनाले ठ्याक्कै आज चाहिँ पोजिसन कहाँ छ संविधान? होइन, एउटा क्रममा तपाईँले के भन्न चाहन्छु भने माघ 8मा जे गरे पनि संविधान आउँदैन, त्यो सबै नेताले बुझेको छ। मात्र जनता, हालाकि जनताले पनि कुरा गर्दाखेरि कहीँ चिया पसलमा भन्छ कि आउँदैन भन्छ, तर यसले कसले भन्ने भन्छ नि, बिरालोको घाँटीमा कसले घन्टी भन्ने, त्यस्तै कसले भन्ने। मैले अहिले होइन, जुन राजनीतिक दलहरूको अवस्था र जुन दूरी छ, मैले असार बेला पनि भनेको थिएँ माघ 8मा संविधान आउँदैन। मैले एकदम सिधा भनेको थिएँ, यो पनि होइन कि आउन सक्छ पनि भनेको थिइनँ। र अब त मैले एकदम ठोकुवा साथ भन्छु माघ 8मा संविधान आउँदैन। तर यसको निराशा कुरा मैले गर्न खोजेको होइन। मैले के भन्न खोजेँ भने यदि माघ 8सम्म सहमति आए पनि, सहमति भए पनि संविधान आयसर हुन्छ। किनकि सहमति भएपछि यो विवाद, यो पोलराइजेसन, जस्तै एकातिर अनि एकीकृत नेकपा माओवादीको नेतृत्वले मोर्चाले बन्द घोषणा गरेका छ, विभिन्न कार्यक्रमहरू घोषणा गरेका छन् विरोधका,
त्यो कार्यक्रमहरू बन्द हुन्छ यदि सहमति भयो भने विड्र हुन्छ फिर्ता हुन्छ न त मुलुक पोलराइजेसनमा जान्छ र दोस्रो कुरा के हुन्छ भने सहमतिको धेरै नजिक छन् एउटा कुरा के भने मात्र के भने जुन पोलराइजेसन भएर युगो जुन क्लास भइरहेछ त्यसले समस्या पारिरहेछ र आज पनि म संवाद समितिको सदस्य पनि आज पनि संवाद समितिको सभापतिले चारै राजनीतिक दलको शीर्ष नेताहरूलाई बोलाउनु भएको छ 2 बजे त्यसमा कुराकानी हुन्छ र हिजो पनि संवाद समितिको जुन औपचारिक बैठकमा पनि कि होइन हामी कुनै न कुनै सहमति गरौँ यहाँ कन्टेन्टमा के भन्दा पनि के हुन्छ भने कसको एजेन्डाको जित भयो कसले डोमिनेट गरेर संविधान बनायो अरूको कुनै भूमिका थिएन त्यो देखाउनलाई पनि कि जनतामा कि म नै सर्वशक्तिमान हो हाम्रै कुरा मात्र संविधानमा हामी जे चाहे त्यही भयो त्यो देखाउनलाई पनि पोलिटिकली माइनस गर्ने दोस्रो कुराको पनि तपाईँले एउटा बडा राम्रो कुरा भूमिकामा नै भन्नुभयो कि विभिन्न पार्टीको नेतृत्व परिवर्तन हुँदाखेरि केही पार्टीमा एकदम कन्जर्भेटिभ नेताहरू आए जसको होल प्रोसेसमा कुनै भूमिका थिएन शान्ति प्रक्रिया 12 बजेदेखि लिएर बृहत शान्ति सम्झौतादेखि लिएर तर यसपालि चाहे पछिल्लो संविधान सभाको फ्रस्ट्रेसनको कारणले हो या पछिल्लो सरकारको ब्याड गभर्नेन्सको कारणले हो या लेस गभर्नेन्सको कारणले होस् पिपुलमा फ्रस्ट्रेसन थियो त्यो फ्रस्ट्रेसनको अनि कसको विरुद्धमा गयो माओवादी एकीकृत माओवादीको विरुद्धमा गयो मधेसीको विरुद्धमा गयो किनकि लामो समय उहाँहरू सत्तामा बस्नुभएको थियो या लास्ट सत्तामा सरकारमा थियो दोस्रो कुरा के भने यहाँको जुन मिडल रुलिङ एलिट क्लास छ त्यो रुलिङ एलिट क्लास युनाइटेडली प्रोग्रेसिभ एजेन्डालाई रोक्नलाई पनि अर्कोतिर गयो कन्जर्भेटिभ फोर्सतिर किनकि कहिले पनि मिडल क्लास रुलिङ एलिट कुनै पनि चेन्ज परिवर्तन चाहँदैन ऊ आफ्नो एज इट जान्छ यो मिडल क्लास रुलिङ एलिट भनेको त्यसको लागि कुनै सरकारमा जानु पर्दैन त्यो सम्पूर्ण सत्ता त्यसलाई थाहै राज्य सत्ताको राज्य सत्ताको होइन जुन राज्यभन्दा बाहिर छ हालाकि सत्ताको चौथो अङ्ग मिडिया भन्छ मिडियामै त्यही तपाईँ आजको दिनमा हेर्नुहुन्छ कान्तिपुर कसरी कन्जर्भेटिभ एजेन्डालाई प्लिड गरिरहेको हुन्छ सेतो पार्टी कसरी नाउँ भनिरहेको छ प्लिड गरिरहेको छ कसरी नागरिकहरूले प्लिड गरिरहेको छ किन कि त्यो मिडल क्लासको इन्ट्रेस्टलाई क्लास हुनै दिँदैन कहिले पनि कान्तिपुर या नागरिक या यस्ता जुन मिडल क्लासबाट रन गरेको पत्रिका या होल्ड भएको पत्रिका हो कहिले पनि परिवर्तनको पक्षमा जाँदैन राजनीतिक परिवर्तनको पक्षमा जान्छ तर सत्ता परिवर्तनको पक्षमा जाँदैन राजनीतिक परिवर्तन सत्ता परिवर्तन फरक छ म तपाईँलाई के भन्छु 47 सालमा पनि राजनीतिक परिवर्तन तर सत्ता परिवर्तन मिडल क्लासमा को हातमा जुन चलिरहेको थियो त्यो यथावतै छ त्यसलाई स्वीकार गरे केही पात्रहरू परिवर्तन भयो 62 आन्दोलनमा पनि परिवर्तन भयो जसरी राजाले लिएको बाट गणतन्त्र भयो तर सत्ता परिवर्तन भएको सत्ता हल्ला पनि छैन केही पनि भएको थिएन सत्ता अहिले पनि हल्ला छैन एज इट इज छ तर यो जुन संविधान बन्दाखेरि संहिताको इस्युले सत्ता हल्लिन्छ सत्ता के हुन्छ भने जस्तै अहिले मानौँ न अहिले गृह मन्त्रालयले आफ्नै मान्छे आफ्नै नातेदारलाई सिडिओ बनाएर जनकपुरमा शासन गर्न सकिन्छ जुम्ला पनि गर्न सकिन्छ ताप्ले जुम्लामा पनि गर्न सकिन्छ तर भोलि लिम्बुवान भयो भने राज्यको जे नाउँ भयो त्यो त्यहाँ सिडिओ त आफ्नो मान्छे राख्न पाइँदैन प्रदेशमा त उसैको त्यही प्रदेशले निर्णय गर्छ कि त्यहाँको सिडिओ को हुने हो त्यहाँको एसपी को हुने हो त्यहाँको न्यायपालिका कस्तो हुने हो त्यहाँ जसरी अहिले नै मानौँ न अस्ति सूचना आयोगको नियुक्ति भयो त्यो एउटै सत्ताको 3टी मान्छे हो त्यो सत्ताको विस्तारका लागि के हुन्छ नि तपाईँ जहिले पनि क्याबिनेटबाट निर्णय गर्दाखेरि हेर्नुहोस् कि एउटै वर्गले जसले सत्ता होल्ड गरिरहेछ म कुनै कास्टलाई कुनै जातिलाई मैले ब्लेम गर्न खोजेको तर त्यो पर्मानेन्ट सत्ताको एउटा पार्ट हुन्छ त्यसले अरूलाई छिर्न दिँदैन त्यसै 3 जना बाहेक त हुन्थ्यो नि एउटा मधेसी आइदिन्थ्यो एउटा जनजाति आइदिन्थ्यो दलित आइदिन्थ्यो आउनु दिँदैन किनकि त्यो क्याबिनेट दिख्नै सक्दैन र त्यसलाई कहिले पनि कान्तिपुरको क्रिटिसाइजमको विषय बन्दैन त्यसलाई भने न्युज भन्छ तर त्यही जनजाति दलित या कोही महिला बोल्यो भने त्यसलाई कान्तिपुर लेख्नै सक्दैन या नागरिक लेख्नै सक्दैन किनकि त्यो पर्मानेन्ट सत्ताको पार्ट हो र संहिताको विरुद्धमा उनीहरू उभिया छन् कि संहिता भयो भने मुलुक खलबलिन्छ मुलुक खलबलिँदैन सत्ता खलबलिन्छ सत्ताको भागभन्दा सेयर कमन जनतामा जान्छ आम जनतामा जान्छ आम जनतामा जान्छ जस्तै मानौँ न यदि हामी नै बोल्छौँ केही प्रोग्रेसिभ कुरा बोल्छु कन्जर्भेटिभ कुरा बोल्छु भने ब्रह्माण्ड न्युज हुन्छ प्रोग्रेसिभ कुरा बोल्छु भने त्यो ब्ल्याकआउट हुन्छ एडिटोरियलले मिटिङ गरेर किनकि आखिर हाम्रो पनि त कोही 2-4 जना चिनेको होला पत्रिकामा मिटिङ गरेर केही न्युज ब्ल्याकआउट गरौँ एउटा मिडियामा एउटा मिडियाले अर्को मिडियालाई पनि फोन गर्छ कि त्यो न्युज आएको थियो त्यसलाई ब्ल्याकआउट गरौँ त्यो हुन्छ त्यसबाट राजनीति गर्ने मान्छे विकृत हुनु हुँदैन यहाँ समस्या के भने कि हामी
शान्ति प्रक्रिया जोगाउने कि नजोगाउने, हामी मुलुकलाई द्वन्द्व समाप्त गरेर विकासतिर लग्ने कि नलग्ने, हामी मात्र काठमाडौँको मुठीभर जनता मात्र शासन सत्ता सम्हाल्ने कि कर्णालीको जनता पनि, हुम्ला जुम्लाको जनता पनि, ताप्लेजुङ इलाम पाँचथरको जनता पनि या मधेसका जनता पनि शासन सत्तामा उसको भागीदारी हुने, सभासद भएर भागीदारी हुने त पञ्चायतमा पनि थियो। त्यो एउटा कुरा पञ्चायतमा अन्तर्देश पनि हुन्थ्यो, मन्त्री पनि हुन्थ्यो, राष्ट्रिय पञ्चायतको सदस्य पनि हुन्थ्यो, तर जनताको आम जनताको आमूल परिवर्तन भएन। अहिले पनि जुन पर्मानेन्ट सत्ता हो त्यसको कारणले आम जनतामा केही पनि हुँदैन। र यो संविधान के भने संविधानमा सबै कुरा लेख्न पाइन्छ तर सत्ता परिवर्तन गर्न पाइँदैन। नमरेशजी, तपाईँले बडा महत्त्वपूर्ण कुरा के बताउनु भयो भने जुन सम्भवतः यसरी अलि फरक ढङ्गले आज तपाईँले के बताउनु भयो भने सबै राजनीतिक परिवर्तन वा सरकार परिवर्तन वा रूप परिवर्तन सबै चाहि नै राखेका छन्। यति बेला संघीयतालाई बदनाम वा जेलाई बदनाम गर्ने भनेको त्यो राष्ट्रियता कमजोर हुने वा राष्ट्रियता बिग्रने होइन कि तिनीहरू अहिले खाइपाइ आएको सत्ता हल्लिने र सत्ता बिग्रिने डरले नै यो सबै भइरहेको छ। हो, सही कुरा तपाईँले भन्छु। म तपाईँलाई बताउँछु, अहिले यो सत्ताको कारणले राष्ट्रियता कमजोर छ। राष्ट्रियता भनेको, राष्ट्र भनेको जनता, जनता जति बलिया हुन्छ, जनतामा जति अधिकार हुन्छ, जनतामा जति समानताको भावना हुन्छ, समानता इक्वालिटीको भावना हो भने त्यति राष्ट्रियता बलियो हुन्छ। तर यिनीहरू के हुन्छ भने आफ्नै कस्टमा, भनौँ न, अरूलाई दास्तामा राखेर, अरूलाई गुलामीमा राखेर, अरूलाई मार्जिनलाइज गरेर, सीमान्तकृत बनाएर राष्ट्रियता बलियो देखाउन चाहन्छ। त्यो हुनै सक्दैन। त्यसै कारणले 50औं वर्षदेखि नेपालमा द्वन्द्व छ। द्वन्द्वको कारक तत्त्व त्यही हो। र द्वन्द्वको कारक ठिक छ, कोही जित्ला कोही हार्ला, तर देश त साँच्चै नि देश विकासतिर त गएन नि। देशको विकास नहुनुको कारण के भने जबसम्म यहाँको सम्पूर्ण नेपाली जनतामा, चाहे जुनसुकै वर्गका हुन्, जुनसुकै भेगका हुन्, जुनसुकै क्षेत्रका हुन्, जुनसुकै जातका हुन्, जुनसुकै धर्मका हुन्, त्यो तर नेपाली त नेपाली हुन् न, त्यसमा यदि समानताको आभास हुँदैन, जबसम्म उसको समान अधिकारको ग्यारेन्टी हुँदैन, समान पहुँचको ग्यारेन्टी हुँदैन, राष्ट्रियता बलियो हुनै सक्दैन, राष्ट्र विकास गर्न सक्दैन, राष्ट्रमा शान्ति आउन सक्दैन। सिम्पल फर्मुला। र त्यो कुरा कसले उठायो? कहिले माओवादीले उठायो, कहिले मधेसीले उठायो, कहिले आदिवासी जातिले उठायो। तिनीहरू मान्छे गएर यिनीहरू बदमास छन्। जस्तै हुन्छ नि कि हामी यदि राम्रो लुगा लगाएको मान्छे, कुनै गरिब मान्छे हाम्रो डाइनिङ टेबलमा आयो भने असभ्य छ, यसलाई खाने आउँदैन, काँटा चम्चा चलाउन आउँदैन, त्यो भनेर त्यसलाई हामी डाइनिङ टेबलमा बसाउँदैन। बरु उसलाई पढ एउटा प्लेटमा खाना दिएर राखिदिन्छौँ। जस्तै हामी पार्टी सार्टीमा जाँदाखेरि या ड्राइभर पिएसओलाई दिइदिन्छ नि, त्यही मानसिकता सत्तामा चलाउँछ कि यो जनजाति त असभ्य हुन्, यो तामाङहरू असभ्य हुन्, यो राई लिम्बू गुरुङ असभ्य हुन्, मधेसीहरू प्योर हिन्दू होइन, प्योर हिन्दू त हामी हुन्, यो राज्य शासन सत्ता हामी गर्ने हौ। राज्यको कुरा के हुन्छ, राज्य कसैमा तपाईँले एउटा सामान्य उदाहरण दिन अहिले चलन चल्ती भइरहेछ। म कसैको पक्षमा होइन तर घटनाक्रम मात्र बताउन खोजेको, किनकि तपाईँले विश्लेषण भन्नु। राज्यले अहिले 3 जना व्यक्तिले राज्यको अन्तरिम संविधानको खुला उल्लङ्घन गरिरहेको हुन्छ। तर तिनटैसँग 3 जना थरीको बिहेभ छन्। विप्लवले राज्यलाई च्यालेन्ज गरिरहेछ कि हामी विद्रोहमा जान्छौँ, हामी हतियार उठाउँछौँ, गल्ती भयो, त्यसलाई केही गर्दैन। कमल थापाले भन्छ कि हामी हिन्दू राष्ट्र कायम गर्छौँ, राजा फर्काउँछौँ। विप्लवलाई एस्कर्ट गरेको छैन, विप्लवलाई वाच गरेको छ, कुन बेला पायो भने समात्छु या अहिलेसम्म छोइरहेको छ। कमल थापाले त्यही बोल्छ। कमल थापा विप्लवभन्दा बढी सत्ताको अङ्ग हो। म तपाईँलाई सत्ताको डिफेन्स बताउनु पर्छ। सत्ताको अङ्ग हो। विप्लव अलि अलिकति टाढा छ, डाइरेक्ट सत्ता छ, तर के भन्छ सत्ताको नै वर्गमा छ। ऊ सत्तामा छैन त सत्ताको वर्गमा छ, पर्छ, तर सत्ताको होल्ड गरेको मान्छे छैन। त्यसलाई स्कट पनि नगर्ने, केही पनि नगर्ने नीति छ। यता के हुन्छ नि, कमल थापा खुलेआम अन्तरिम संविधानलाई च्यालेन्ज गर्छ कि हामी धर्मनिरपेक्ष समाप्त गर्छौँ, सबै प्रक्रिया गलत हो, सबै गलत हो, शान्ति प्रक्रिया गलत थियो, यो 12 बुँदे नै गलत थियो। अनि त्यस कारणले गडबड भइरहेछ। त्यसलाई राज्यले के भन्छ अगाडि पछाडि स्कट गरेर उसको रथ यात्रा गराउँछ। राज्यको सत्ताको चरित्रमा अर्को एउटा बेचरा सिकेर आउँछ, केही बोल्छ कि उसको हात खुट्टा भाँच्छ। गृहमन्त्रीको आदेश जान्छ कि यसलाई समात्ने मात्र होइन, खुट्टा पहिले भाँच्छ। मलाई डिएसपीले भनेको र त्यहाँको पुलिस कर्मचारीले भनेको कुरा तपाईँले बताउँदैछु कि त्यहाँ राज्यको सिधै राजनीतिक निकायबाट जान्छ कि उसलाई समात्ने मात्र होइन, उसको खुट्टा भाँच्यो कि कहीँ मुभ नगरोस्। र उसको आजको दिनमा तपाईँ फोटो देख्नुहुन्छ फेसबुकहरूमा प्लास्टर भएर बैसाखीमा हिँडिरहेको। सत्ताको चरित्र त्यही हो। यदि त्यही जनजाति र दलित गरेको भए त त्यसलाई झन् खुट्टा भाँच्थ्यो। तपाईँलाई बताउँछु, किनकि सत्ताको अंश छैन।
त्यस कारणले र मिडिया उसको पार्ट हो किन मिडियाले त्यसलाई मेन्टेन गर्छ। जस्तै सेतो पार्टी खोलेकै के हो भने कन्जर्भेटिभ एजेन्डा कसरी स्थापित गर्ने भन्ने किन नागरिकबाट हट्ने बित्तिकै उहाँहरूलाई के लाग्यो भने कि यसैबाट कन्जर्भेटिभ एजेन्डा बनाउन सकिन्छ। त्यसै कारणले जब कन्जर्भेटिभ एजेन्डा धेरै बनाउँदाखेरि नागरिकलाई घाटा भयो, लिडरसिप घट्यो, विज्ञापन घट्यो। त्यस कारणले त्यस्तै कान्तिपुरको पनि अरू पत्रिकाको पनि मिडियाको पनि त्यही हाल छ नि। त्यस कारण मैले के भन्न खोजेको भने कि सत्ता परिवर्तन त्यति आसान कुरा हुने दुनियाँमा कहीँ पनि भएको छैन, नेपालमा त्यति आसानीसँग हुँदैन। राजनीतिक परिवर्तन हुन्छ, राजनीतिक परिवर्तन र सत्ता परिवर्तन फरक हो, आधारभूत फरक छ। राजनीतिक परिवर्तनमा के हुन्छ अनुहार चेन्ज हुन्छ, सिस्टम उसैमा अर्को कुनै पात्र त्यसैमा मलाई बताउनु न कि पहिलाको योजना आयोगमा अहिलेको पञ्चायत कालको योजना आयोगमा अहिलेको योजनामा के फरक छ? पञ्चायत कालको प्रधानमन्त्री अफिसमा र अहिलेको प्रधानमन्त्री अफिसमा के फरक यति मात्र होला। त्यो बेला सुजबाबु थापा र अनि यामा भनौँ लोकेश बाबु चौधरी 20 प्रधानमन्त्री होला। अहिले सुशील प्रधानमन्त्री छ, त्यसको अफिसमा केही आधारभूत परिवर्तन छैन, त्यसको फङ्सनिङमा केही परिवर्तन छैन। पहिलाको सिडिओ अफिस अहिलेको सिडिओ अफिसमा केही फरक छैन, नाउँ समेत बदलेको छैन। हुन्छ नि सिडिओको नाउँ अर्कै केही राख्ने त्यो पनि होइन। जे नाउँ छ, जुन अफिस छ, जुन चेयर छ, जुन मानसिकता छ, जुन ऐन कानुन छ, जुन व्यवहार छ, त्यसमा कहीँ पनि परिवर्तन देखिएन। परिवर्तन के भएछ भने पञ्चायत काममा बोल्न पाइन्थेन, अहिले त तपाईँको अगाडि बोल्न पाइन्छ, बोल्ने पाउने आजादी पाएछ, बाहेक केही पनि पाएको छैन। त्यो जुन मैले अगाडि भने आधारभूत जनताका जस्तो अहिले जुन सोकल भनेको किन संविधान आउन दिएरन् भन्ने नाममा सबै एउटा ग्याल्भनाइज गर्न खोजेको, एउटा पोलराइज गर्न खोजिराखेको छ। तर कस्तो संविधान भन्ने कोही पनि प्रवेश गर्दैन, संविधानको कन्टेन्टमा जान चाहँदैन। एउटा कुरा के भने आजको दिनमा म तपाईँलाई बडा इन्ट्रेस्टिङ कुरा बताउँछु। बडा सत्ताको यथास्थितिमा राख्नको लागि पृथ्वीनारायण शाहको जयन्ती मनाऊ यो सरकारले गर्न खोज्दैछ किनकि आफूलाई किन त्यो जुन मिडल क्लास जुन रुलिङ लिड छ त्यसको विश्वास लिनलाई कि बीचमा के लाग्यो भने कि यिनीहरू त सबै चिज ध्वस्त पार्न लाग्यो, हाम्रो सत्तामा कहीँ परिवर्तन हुन्छ, आँच आउँछ कि सत्तामा घाटा लाग्छ कि, त्यसलाई रिएस्योर गर्नलाई अहिलेको सरकारमा भएका दल के गर्छ भने पृथ्वी जयन्ती मनाऊ, उही हाम्रो सम्पदा संरक्षण हुन् भन्न खोजेको भने तिम्रो जुन पुरानो सत्ता छ म के पनि हाल्न दिन्न, म त्यसको लागि खास गरेर म कांग्रेस पार्टीको हिसाबले के भन्न चाहन्छु भने अहिले जस्तै एमालेका अध्यक्षले के गरेछ भने पुरै सोसाइटीलाई पुरै नेपाली जनतालाई पोलाइज गर्न खोज्दैछ। हेर रुलिङ एलिट हामी एक साइडमा हौ, मार्जिनलाइजले हामी क्रस गर्छौं कि मार्जिनलाइजको त भोइसलेस पिपल हुन्छ, शासक गरिब शोषित आदिवासी जनजाति मधेसी भन्नेलाई छाड देऊ भने उसको एकदम राजनीतिक स्ट्रेटेजिक हो, इज भेरी स्ट्रेटेजिक। उसले भन्छ नि मलाई कहिले काहीँ कसैले भन्छ कि ए केपीले त जे मलाई चाहिँ त्यही बोल्छ, उखान टुक्का भन्छ, होइन उखान टुक्का भन्दै भन्दै देशको एउटा बलियो मान्छे हुनुको बताएको नि उसको स्ट्रेटेजी हो। जस्तै म पढ्दाखेरि बिहारमा लालुको उदय भएको थियो, इन्डियामा पढ्दाखेरि त लालुलाई भन्थ्यो कि उसले एकदम गाउँले भन्दा पनि गमाड भाषामा बोल्थ्यो, त्यो उसको नाटक थियो, उसको पोलिटिक्स थियो, नाटक मात्र पोलिटिक्स थियो, स्ट्रेटेजी थियो। किनकि गाउँलेसँग कनेक्ट भएर कि उसले जुन त्यहाँ एक्सप्लोइट गर्नु थियो, उसमाथि एक्सप्लोइट गरेर उसको रिप्रेजेन्टेटिभ भएर उसलाई शासन सत्तामा बस्नु थियो। जबकि पटना युनिभर्सिटीको एमए पास विद्यार्थी हो, कुनै 8 क्लास पटना युनिभर्सिटी बिहारको सबभन्दा टप युनिभर्सिटी र पटना युनिभर्सिटीमा पढेको विद्यार्थीले एमए गरेको विद्यार्थीले जुन प्रेजेन्टेसनमा मिडियालाई पनि त्यो भयो, मिडिया पनि एकदम सबभन्दा के हुन्छ मिडियामा हाई हुन्थ्यो, तर त्यो मिडिया र त्यसको बोलीले त्यसलाई कम्तीमा बिहारमा 20 वर्ष सत्तामा टिकायो। तपाईँलाई बताउँछु पछि 20 वर्षपछि जनताको निद्रा खुल्यो कि यो चाहिँ हामीलाई ठगिराखेको छ, त्यसपछि त्यसको वास आउट भयो र नीतिशको जन्म भयो। अहिले ठिक्कै नेपाली जनतामा जुन केपीओलीको उखान टोकाले 20 वर्ष नेपाली जनतालाई यस्तै बिहार जस्तै बनाउँछ, भ्रममा राखेर जनताको उखान टुक्कामा अल्मलाएर देशलाई ध्वस्त पार्छ। पार्टीको जुन नेताहरू छन्, चाहे सुरेन्द्र पाण्डे होस्, चाहे गोकर्ण विष्ट हुन्, चाहे योगेश भट्टराई होस्, यिनीहरूको कुनै कामै छैन। यिनीहरूले जुन तथाकथित रूपले चाहे म एकदम प्रोग्रेसिभ एजेन्डा लिएको छु, म एकदम नेपालको सबभन्दा जाने मात्र होइन क्लिन एजको नेता हुँ, यिनीहरूको कुनै काम छैन। यिनीहरू बरु एमाले पार्टी छोड्दा राम्रो हुन्छ, या त त्यहाँ बोल्नु पर्यो, यसले नेपालमा द्वन्द्व हुन्छ, तर त्यो होइन। किन यिनीहरू पनि किन चुप छ भने जुन हाम्रो अध्यक्षले जे गरेछ त्यसले पार्टी बलियो भइरहेछ, हामी पार लाग्छ होइन पार्टी बलियो रहेछ। के उसको क्याल्कुलेसन छ भने पहिला मधेसीलाई दबाउने नाममा मधेसमा आन्दोलन गराइदिने,
काहीँ मधेसमा त सेन्टिमेन्टमा तुरन्त आन्दोलन हुन्छ। आन्दोलन भएपछि के हुन्छ, त्यसले अहिले तपाईँले हेर्दाखेरि लाग्छ कि केपी ओलीको निशानामा माओवादी छन्। त म एउटा राजनीतिको विश्लेषक, एउटा राजनीतिक शास्त्रको पिएचडी गरेको कारणले म तपाईँलाई के भन्न चाहन्छु भने केपी ओलीको निशाना काङ्ग्रेस हुन् कि काङ्ग्रेस अहिले कम्पिटिटर छ, नम्बर 1 पार्टी छ, त्यसलाई कसरी खतम पारेर नम्बर 1 पार्टी एमाले हुन्छ। दाउ त्यहाँ छ, संविधानमा त्यहाँ अहिले इन्ट्रेस्टै छैन। त्यसको दुईटा रणनीति छ। एउटा रणनीति के हो भने मधेसमा आन्दोलन गराएर जुन मधेसमा काङ्ग्रेसको बेस छ त्यसलाई वास आउट गराइदिने। मधेसी दलको 10-20 सिट बढ्दाखेरि केपी ओलीलाई केही फरक पर्दैन, काङ्ग्रेसको सिट बढ्नु हुँदैन, काङ्ग्रेसको सिट घट्नुपर्छ हैन न। मधेसीको अहिले 50 र 60 होला त त्यसले केही फरक पर्दैन, तर काङ्ग्रेसको 200 छ भने 20 घटाइदिए भने तपाईँ उसको 180 हुन्छ, पहाडमा 20 घटाइदिए 40 गर्छ, त्यसपछि त अलरेडी हुन्छ। त्यसको के भने जस्तै विगत संविधान सभामा 64 को संविधान सभाको निर्वाचनमा मधेसबाट काङ्ग्रेस विस्थापित भएको कारणले नै काङ्ग्रेसको त्यो दशा भएको थियो। दोस्रो कुरा अर्बन एरिया कुरा गर्दैछु। दुईटा टार्गेट छ केपीओलीको। एउटा मधेसबाट काङ्ग्रेसलाई हटाउने, कसरी त्यहाँ रिएक्सन गराएर काङ्ग्रेसलाई वास आउट गर्ने। दोस्रो शहरी क्षेत्रमा, काङ्ग्रेसको होल पहाडमा होइन, शहरमा पहाडी मुलुकको नेता भए तापनि उसको जुन काङ्ग्रेसको स्ट्रेन्थ भनेको काङ्ग्रेस मास बेस पार्टी हो, कैडर बेस होइन, मास पनि होइन, आम मास होइन, एउटा सत्ता वृत्तको वरिपरि जुन थाई सत्ता छ नि त्यो काङ्ग्रेसलाई विश्वास गर्छ कि यो हार्मफुल छ हाम्रो लागि, यो हामीलाई हार्म गर्दैन। त्यो भनेको अर्बन एरियाको मास हो, चाहे काठमाडौँ कहौँ, चाहे विराटनगर प्रमुख सहरहरू छन्, साना सहरहरू छन्, जनकपुरहरू। त्यहाँ त्यसले के गर्यो भने कि त्यसलाई भन्यो कि अब तिम्रो संरक्षक काङ्ग्रेस होइन, हामी हौँ, अब म हुन्छु, काङ्ग्रेस त केही गर्न सक्दैन, काङ्ग्रेसको नेतृत्वमा तिमीहरू सुरक्षित रहन सक्दैन, तिम्रो राष्ट्रियता सुरक्षित रहन सक्दैन, किनकि उनीहरूको जहिले पनि राष्ट्रियता एउटा ढोङ हुन्छ। किनकि राष्ट्रियता भनेको कि मैले सत्ता कन्टिन्यू गर्ने त्यसले राष्ट्रिय भन्छ, सत्ताको वरिपरि टिकिरहने ढोङ, सत्ता पर्मानेन्ट सत्ता टिकिरह्यो भने त्यसलाई राष्ट्रियता भन्छ। यो यदि दलित आउने बित्तिकै राष्ट्रियता खतरामा पर्छ, मधेसी आउने बित्तिकै राष्ट्रियता खतरामा हुन्छ, ऊ त देशै बेचिदिन्छ। जनजाति आउने बित्तिकै यो बेढङ्गाहरू कहाँबाट यो जङ्गलीहरू आएर सत्ता गर्ने हो, तिमीहरूको त खतम हुन्छ। त्यस कारण त्यो मेसेज दिएर कि मिडल क्लास जुन सत्ता छ त्यसको म संरक्षक म हुन्छु र सबभन्दा बलियो संरक्षक हुन्छु। पृथ्वीनारायण शाह पछिको यदि सबभन्दा बलियो लिडर जस्तै पृथ्वीनारायण शाहले नाक कान काटेर पनि आफ्नो सत्ता जोगायो, सत्ता जोगाने। त केपी ओली पनि त्यही मेसेज दिन्छ, चाहे जनजाति होस्, चाहे नेवार होस्, चाहे मधेसी होस्, उसको नाक कान काटेर पनि तिमीलाई सुरक्षित राख्छु, मेसेज त्यो। अत्यन्त सुन्दर उदाहरण दिनुभयो कि लालुले जे अभिनय गर्थ्यो वा ढोङ गर्थ्यो ऊ आफू गँवार भएर नजानेर होइन, योजनाबद्ध हो। जस्तो यहीँ पनि भन्यो भने तपाईँले नामै लिइहाल्नुभयो, केपी ओलीले पछिल्लो समयमा जे गरिरहनु भएको छ त्यो उहाँले कुनै सनकमा वा चाहिँ आवेशमा हुँदै होइन। एउटा कुरा केपी ओली जति स्ट्रेटेजिस्ट आजको दिनमा नेपालको कुनै लिडर छैन, कुनै लिडर छैन। केपी ओलीको हरेक स्टेप, हरेक बोली क्याल्कुलेटेड हुन्छ। किनभने जस्तो संविधानमा सहमति गर्ने कुरा छ, कुरा गर्दाखेरि आँगन पनि सम्म हुन्छ, युपी बिहार पनि सम्म हुन्छ, तिमीले जाऊ भनेको ठ्याक्कै तपाईँले भने जस्तै कि मधेसमा भद्रगोल सिर्जना गराउनै हो, गराउने। मैले भने मधेसमा भद्रगोल नसिर्जना भइकन काङ्ग्रेस कमजोर हुनै सक्दैन। सुन्नु तपाईँलाई बताउँछु, म एउटा काङ्ग्रेसको सभासद भन्दैछु, वा उसको भूमिका स्थापित हुँदैन। भूमिका स्थापित त यता गर्ने हो, किनकि मधेसमा उसको भूमिका त्यति स्थापित आवश्यक छैन। तर के भने उसले बुझिरहेको छ कि मधेसमा भूमिका आवश्यक पनि छैन, त्यसले गरेर म सत्तामा टिक्नु छैन। मधेसको भूमिकातिर गयो भने मेरो जुन पर्मानेन्ट सत्तावाला रिसाउँछ, योवाला रिसाउँछ, काठमाडौँको सत्तावाला रिसाउँछ। आखिर प्रचण्डजीलाई दशा लागेको, त्यसै कारणले जनजाति कुरा गरेर मधेसीको कुरा गरेर, किनभने देशको पर्मानेन्ट सत्ता र अन्तर्राष्ट्रिय समुदाय कहिले पनि प्रोग्रेसिभतिर जाँदैन, लिप सर्भिस दिन्छ, ऊ पर्मानेन्ट सत्तासँग उसको दोस्ती हुन्छ। जस्तै जुनसुकै इन्डियन एम्बेसडरको डिनर यहाँको इलिटसँग मात्र हुन्छ, त कुनै दलितको घरमा गएर, कुनै जनजातिको घरमा, कुनै मधेसीको घरमा गएर डिनर हुनै सक्दैन। कुनै पनि अमेरिकन एम्बेसडरको डिनर दलित यहाँ हुनै सक्दैन, जनजाति यहाँ हुनै सक्दैन, मधेसी यहाँ हुनै सक्दैन। त्यसको लागि सत्ता चाहिन्छ। उनीहरू पनि बुझ्छन् सत्तासँग सबभन्दा बढी दोस्ती अन्तर्राष्ट्रिय समुदायकै नै हुन्छ, जुन तपाईँले भन्छ एनजिओहरू बारेमा छ भने तपाईँलाई बताउँछु। र त्यो बुझिया छ, त्यस कारण त्यो पर्मानेन्ट सत्तावालालाई आफ्नो पक्षमा रिसाउनलाई यदि मधेसमा भूमिका खोज्ने भए त पर्मानेन्ट सत्तावाला रिसाउँछ, त्यसपछि त उठिबास लाग्छ, अर्को जस्तै हुन्छ, फेरि प्रचण्ड जस्तै उठिबास लाग्छ। त्यस कारणले किनकि जुन कमजोर वर्ग हुन्छ, अस्ति मैले संविधान सभा पनि बोले
कि हामी हिन्दू संस्कारसँग प्रभावित त यहाँको छ। जनसङ्ख्या त छ। हिन्दू संस्कारमा बलि सिस्टम छ। नेपालमा त्यो पनि बढी छ, अरू देशभन्दा नेपालमा बलि प्रथा बढी छ। जहाँ पनि जाँदाखेरि एउटा परिवार काटिदिने, एउटा कुखुरा काट्ने वा खसी तर काट्ने। बलि दिँदाखेरि तपाईँ त्यहाँ पनि विचार गर्नुहोस् कसरी हुन्छ। बलि दिँदाखेरि कमजोर पशु पक्षीको मात्र बलि दिन्छ। जैसे कमजोर पशु पक्षीमा कुखुरा, हाँस, परेवा अनि खसी, बोका, बाख्रा, बढीसम्म राँगासम्म दिन्छ। तर कहिले हात्तीको बलि दिएको सुन्नु भएको छ? बाघको बलि दिएको सुन्नु भएको छ? शेरको बलि, चितुवाको बलि दिन्छ? भालुको दिन्छ? दिँदैन नि। या पछिमा पनि चिलको त दिँदैन, बाजको त दिँदैन। त कमजोर त्यस्तै जहिले पनि अधिकारको बलि, समानताको बलि कमजोरले चुकाउनु पर्छ। यो संविधान सभामा पनि यो कमजोर जुन वर्ग छ त्यसले बलिदान गरे मात्रै संविधान, बलिदान गरे अरूको लागि संविधान हुन्छ। हो, अरूको लागि संविधान हुन्छ। उसले आफ्नो कुरा छोडिदिएपछि उसले चुप लागेर भने त्यसलाई शान्ति भन्छ, उसले बोल्यो भने अशान्ति भन्छ। अशान्ति हुन्छ। किनभने शान्ति त उसको गुलामीको, उसको दास्ताको, उसको चुप लागनेको कष्टमा हुनुपर्छ। त्यस परमाणु सत्ताको मान्यता हुन्छ। यहाँ हुने दुनियाँमा जहाँ पनि हुन्छ। म यहाँको कुरा गर्न खोजेको तर एउटा कुरा के हुन्छ भने साथसाथमा एउटा पनि त्यो पनि भनिदिन्छु। मैले अस्ति भने, हालाकि धेरैलाई चित्त नबुझ्यो होला, त म एउटा के अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी हो। अन्तर्राष्ट्रिय घटनाक्रममा एकदम नजिकले नियाली पनि राखेका हुन्छ, पढिराखेका पनि हुन्छु। कि म त्यही पढेँ, 8 वर्ष त्यही विषय पढेँ, एमफिल गरेँ, पिएचडी गरेँ, सबै त्यसैमा गरेँ। र अहिले पनि मलाई त्यसमा इन्ट्रेस्ट भएको कारण, मेरो सब्जेक्ट भएको कारणले आफ्नो सब्जेक्टमा इन्ट्रेस्ट हुन्छ। तर के हुन्छ, जुन दिन मार्जिनलाइज ग्रुप सङ्गठित भएर उठ्छ भने त्यो परमाणु सत्ता धाराशाही हुन्छ। तर त्यो उठ्नै टाइम लाग्छ। जस्तै तपाईँले बताउँछु, आखिर त्यहाँ 8-10 वर्ष राजपक्षले त एकदम डिक्टेटर शासन गरे कि श्रीलङ्कामा। तर त्यसबाट लेसन लिनुपर्छ कि यो तर अहिले बुढी त हार्यो, कमन जनताले त स्वीकार गरेन नि। त्यस कारण अहिले 10-20 वर्ष चल्छ। यो कन्जर्भेटिभ फोर्सको मलाई के लाग्छ भने दुईटा सम्भावना छ। सम्मति संविधानमा हुन्छ, संविधानको पहिलो मसौदा कति एकोमोडेटिभ हुन्छ। यदि थोरै एकोमोडेटिभ भए पनि धेरै आन्दोलन हुने सम्भावना, धेरै कन्जर्भेटिभ भयो भने त्यसले आन्दोलनको सम्भावना हुन्छ। क्या मधेसमा हुन्छ, जनजातिको, आदिवासी जनजाति। र अहिले आन्दोलनको केही सुर शासन कोही बोलिराखेका छैन, त्यसले अहिले धरती सामान्य हल्या छैन। त्यस कारणले आउने भूकम्प हुँदै हुँदैन यसको परिकल्पना नगरे हुन्छ। जसरी अहिले भूकम्प भएको छैन भने त्यस कारणले अहिले 10 वर्ष भूकम्प हुँदै हुँदैन नि। यो ग्यारेन्टी कुनै पनि मौसम विज्ञले भूकम्प मापन यन्त्रले दिन सक्दैन। भूकम्प आयो भने ठुलो आउँछ, कति घर गिर्छ। त्यस्तै अहिले माने तराईमा शान्ति छ, पहाडमा शान्ति छ, दलितहरू बोलेका छैन, युवाहरूलाई विदेश हामी पठाइदिएछु अनि धकेलेर, यो नै टिकट काटेर पठाइदियो, धकेलेर पठाइदियो। हेर, तिमीहरूको काम छैन, यहाँ काम छैन, जाऊ। हाम्रो काम हो कि देशको सत्ता सम्हाल्ने, देशको भ्रष्टाचार गर्ने, देशमा हाम्रो काम हो। तिम्रो काम देशमा बस्न छैन। तिमी जाऊ र त्यहाँ 42 डिग्री गर्मीमा डढ। त्यो 42 डिग्री 50 डिग्री गर्मीमा डढ पर डे। मलाई अस्ति एयरपोर्टको एकजना स्टाफले बतायो कि 4 जना जति नेपालीको लास आउँछ। 4 जना नेपालीको शव आउने, त्यो कहिले पनि मिडियाको विषय हुन सकेन। समाचार कहिले बन्दैन, हामी बन्दैन। र राजनीति त झन् छुँदैन। यहाँको मिडिया र राजनीति कति क्रुअल छ त्यसबाट देखिन्छ कि त्यो कहिले पनि विषय हुँदैन। कुन नेताको कारणले, कुन राजनीतिक कारणले, राजनीतिक अस्थिरताको कारणले, राजनीतिक विकास नभएको कारणले, राजनीतिक भ्रष्टाचारको कारण। जस्तै पोखरा एयरपोर्टमा 14 अरबको एस्टिमेट, कहीँ पनि कस्ट एस्टिमेटबाट अनि कहिले पनि टेन्डर बढी हुँदैन। त 14 अरब कस्ट एस्टिमेट गरिएको छ, तर 21.5 अरबमा त्यसलाई दिएको छ। त्यो 7.5 अरबको भ्रष्टाचारको बारेमा कहिले पनि मिडियाको विषय बन्न सक्दैन। प्लेन आएछ तर प्लेन उड्दैन, त्यो भ्रष्टाचारको विषय बन्न सकेको छैन। जुन नियुक्ति प्रक्रिया ट्रान्सप्यारेन्ट छैन, त्यो कहिले पनि हुँदैन, विषय बन्दैन। राज्य सत्ता भारदारी सिस्टममा चलाएको छ। नाता गोताले मात्र प्रधानमन्त्री कार्यालय चलाएको छ, प्रधानमन्त्री निवास चलाएको छ। प्रधानमन्त्री निवास निजी निवास होइन नि, त्यो राष्ट्रिय निवास हो, राज्यको निवास हो। प्रशासनको यहाँ हरेक घटनाक्रममा ट्रान्सप्यारेन्ट हुनुपर्छ र त्यहाँ व्यक्ति समावेशी हुनुपर्छ। राज्यको जुन चरित्र छ त्यो चल्नुपर्छ, त्यो रिफ्लेक्ट हुनुपर्छ प्रधानमन्त्री जाँदा। चाहे 2 जना जनजाति होस्, चाहे 2 जना मधेसी होस्, महिला होस्, तर त्यो त हुँदैन नि। त त्यो मिडियाको विषय हुनै सक्दैन। मैले मिडियाको बुझ्न खन्न खोजेको नि, तर यहाँको नि मिडिया परमा मैले भन्न खोजेको भने यो पनि एउटा सत्ताको चाहिँ उपग्रह न हो। सत्तालाई उसले टिकाउने के बुझ्छ भने म यसलाई डिफेम गर्छु, जस्तै प्रचण्डजीलाई डिफेम गर्न लाग्यो लागै छैन कि उसलाई ठिक पार्छु।
यो होइन कि प्रचण्डजी खराब भएर, किनकि उसलाई यति मात्र छ कि यसले मेरो सत्तालाई धक्का दिइराखेको छ। अब प्रचण्ड पनि अलि सम्झनु भयो के बेकारमा लाग्यो, आफू गुमाइयो। त्यस कारणले आज उहाँ पनि त्यति गर्नु छैन। उहाँलाई मैले के बारम्बार भन्छु, पर्सनली पनि मेरो प्रचण्डजीसँग सम्पर्क भएको कारणले के हेर्नुहोस्, तपाईँले यो पर्मानेन्ट सत्ताको पक्षमा जाँदैन जानुहोस्, यो अर्कैको काम हो होइन, तपाईँलाई विश्वास गुमाइसक्नु भएको छ। विश्वास गुमाएपछि तपाईँमा जतिसुकै तपाईँसँग मेट्न आए पनि, मिठो मिठो कुरा गरे पनि, जुनसुकै पत्रिकाको एडिटर आए पनि ठोक्ने तपाईँलाई नै हो। त्यस कारणले बरु जुन तपाईँको जुन ग्राउन्ड छ त्यसलाई नै छोड्नु। तर उहाँ त्यसलाई पनि छोड्नुभयो, उहाँ पनि कर्पोरेटहरूको चक्करमा पर्नुभयो। प्रचण्डजी यो देशको बलियो नेता हुन्थ्यो, तर त्यो हुन सक्नु भएन, किनभने उहाँ पनि लाग्यो कि यिनीहरूसँग आन्दोलन गर्ने, यो पर्मानेन्ट सत्तालाई त विश्वासै गर्दैन कि तिमीहरू त्यत्रो हामीले हल्लाइदियो, अब तिमीलाई विश्वास गर्छु। त्यस कारणले कमजोर पार्टी फुटाएर हो, चाहे पार्टी मैले बाबुरामजीलाई एउटा कुरामा भने, अब तपाईँले केही काठमाडौँको कन्जर्भेटिभ ग्रुपहरू उहाँलाई के छ भने इमेज कन्सियस हुनुहुन्छ। राजनीतिमा इमेज कन्सियस हुनु पर्दैन, राजनीतिमा एजेन्डा कन्सियस हुनुपर्छ। मेरो एजेन्डा छ, म यस एजेन्डामा छु। राजनीतिमा राइट र रङ हुँदैन। म जुन एजेन्डा बोकेको छु त्यसको लागि मलाई फेम गरोस् डिफेम गरोस्, म आफ्नो बाटोमा जान्छु, त्यो हुनुपर्छ। राजनीतिक मतलब त्यो। तर बाबुरामजी राजनेता होइन, उहाँ इमेज कन्सियस नेता। मैले क्रिटिसिजम गर्न खोजेँ, तर उहाँले के भन्नु, काठमाडौँको जति नाउँ त नलिउँ, नाउँ सबैको थाहा छ, कति कन्जर्भेटिभ जुन एडिटरहरू छन् त्यसलाई कहिले डिनर खुवाउने, कहिले ब्रेकफास्ट खुवाउने र उनीहरू भन्ने कि तपाईँ नयाँ शक्ति खुवाउने। नयाँ शक्ति बाबुरामजीको होइन कि बाबुरामजीलाई फुटाएर पनि प्रचण्डजीलाई कमजोर पार्न सकिन्छ। मैले एकदिन बाबुरामजी, म सबै कुरा बुझिरहेको थिएँ, म सबैलाई चिन्छु। त्यसपछि मैले उहाँलाई भने कि तपाईँ जति आउँछ एडिटरहरू, तपाईँले जतिले भोज खुवाउनुहुन्छ, चाहे तपाईँले भेट्नुहुन्छ, त्यसलाई सोध्नुहोस् कि ठिक छ म पार्टी खोल्छु, तपाईँहरू आउनुहोस् पोलिट ब्युरोमा, सेन्ट्रल कमिटी मेम्बरमा, आउँछ एउटा पनि आउँदैन भने यो तपाईँको पक्षमा नै तपाईँको विपक्षको लागि यो सबै बुझ्छ। उहाँ कति बुझ्नुभयो कति बुझ्नु उहाँकोमा छ, तर त्यहाँ भएको त्यही हो। सम्भवतः यति धेरै प्रष्ट ढङ्गले अझ त्यो पनि तपाईँ काङ्ग्रेस पार्टीको समेत पनि रिप्रेजेन्ट गर्ने भाव भएर अझ अर्को हिसाबले भन्यो भने तपाईँलाई धेरै मानिसले अन्तर्राष्ट्रिय समुदायसँग अझ भारतसँग निकट एउटा मानिस समेत पनि भन्छन् बुझ्छन्, इमेज क्वाइन भएको छ। उयो तपाईँले अगाडि हामी इन्फर्मल कुरा भन्दा जस्तै भने जस्तै एउटा कसैले क्वाइन भयो त भयो, तपाईँ नभए पनि क्वाइन त भयो भन्दा भएको मानिसले समेत आज यस्तो जुन जसरी एकदम रियलिस्टिक जुन विश्लेषण गर्नुभयो नि, यसले भन्दा त हामी जुन नेपाल जुन बाटोमा जाँदैछ यो सही बाटोमा आज जाँदै छैन। एउटा कुरा भने एक द्वन्द्व समाधान हुँदैन। एउटा कुरा के भने माओवादी पार्टी सही हो गलत हो आफ्नो त्यो अर्को कुरा छ, तर माओवादीले उठाएको एजेन्डा सही थियो। त्यो एजेन्डाको समाधान नभइकन, त्यो एजेन्डा एड्रेस नभइकन नेपालमा शान्ति हुन सक्दैन। शान्ति भए पनि मुर्दा शान्ति भन्छ नि, कहिले रिग्रेसनमा जान्छ। नेपालमा जहिले पनि त्यही भएको छ। जसरी 7 सालको क्रान्ति हो, अलिकति अगाडि भयो, 15 सालमा सरकार हो, फेरि 17 सालमा पछाडि गयो, फेरि 47 सालमा फेरि पछाडि गयो, फेरि पछाडि जाँदैछ, फेरि मलाई लाग्छ 2 वर्ष 4 वर्ष 5 वर्षमा आन्दोलन हुन्छ, फेरि अगाडि जान्छ। भने यो माने सफर गर्यो नेपाली देश, नेपाल देश, नेपाली जनता। किन नेपाल हामी विकासले जाँदैन, किनकि विकासको आधारभूत मान्यताको हुन्छ नि पिस, डेमोक्रेसी एन्ड डेभलपमेन्ट, पिस र स्टेबिलिटी। जब त्यहाँ विवाद भएर हामी नेपालीहरूको बीचमा विभिन्न राजनीतिक मुद्दामा लडाई भइराख्यो भने, विभिन्न आफ्नो अधिकारको लागि लडाई भयो भने, समावेशीको नाउँमा हो चाहे संहिताको नाउँमा, पिस त भएन, स्टेबिलिटी भएन। पिस र स्टेबिलिटी बिना डेभलपमेन्ट हुनै सक्दैन। ठ्याक्कै यसैमा आउँदा अमरेशी जुन आज संविधानका विषयमा भन्दाखेरि बाहिर छ नि सबै कुरा छाडेर निर्वाचन प्रणाली बरु करिब करिब मानिसहरू सहमत भइसके भन्ने छ। शासकीय स्वरूप र संघीयता यी दुईटा कुरा प्रमुख कुरा छन् भन्ने छ। र शासकीय स्वरूपका कुरा सन्दर्भमा भन्दाखेरि जस्तो माओवादी सहित इभन तपाईँहरू इन्डिपेन्डेन्टली भन्यो भने तपाईँहरू समेतका इन्टेलेक्चुअल्सहरूले भनेको पनि नेपालमा एउटा बलियो चाहिँ शासकीय स्वरूप प्रणाली हुने, जुन सांसदहरू किनबेच नहुने, हिजो जुन बैङ्कमा लगेर राखियो शान्ति नै थियो, धेरै मान्छेलाई मोजा। अहिले पनि संविधान सभाका सदस्यहरूलाई किनबेच भइरहेको छ, विभिन्न इन्ट्रेस्ट ग्रुपका नाममा विभिन्न चित्रबहादुर केसीदेखि प्रकाश ज्वालासम्म मान्छेलाई उफार्ने काम त भइ नै राखेको छ। तपाईँले अगाडि भन्नु कमल थापाको रथयात्रालाई जुन हाम्रो संविधानको विरुद्ध हो, स्कर्टिङ सहित रथयात्रा हुन्छ होइन, मधेसको एउटा कसैले सानो कुरा गरे खुट्टा माझ्नेमा जान्छ भन्दा अहिले पनि मानिसहरू त किनबेचमा लागेकै छन् र भोलि पनि किनबेचमै हुन्छ। त्यस कारणले एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको शासकीय स्वरूपमा जाम भन्ने कुरामा
कोही पनि भनेको मुख्यतः काङ्ग्रेस, अझ त्यसमा सबभन्दा बढ्ता छ नि एमाले सबैभन्दा रिजिड रूढिवाद एकदम ट्रेडिसनल भएर आयो भन्दाखेरि अब सहमतिको बिन्दु तपाईँ शासकीय स्वरूपमा कहाँनिर देख्नुहुन्छ? यो के आवश्यक छैन? होइन, एउटा कुरा शासकीय स्वरूप स्टेबल शासकीय स्वरूप हुनु पर्थ्यो, तर यहाँ के भने त्यो सम्भावना म देख्दैन। शासकीय स्वरूपमा माओवादीले कम्प्रोमाइज गर्नै पर्ने अवस्थामा देख्छु, किनकि सबै फोर्स एकातिर मिल्दैछ। इभन मधेसी पनि पार्लियामेन्ट्री माओवादीको फेस्टिभिङ निर्वाचन प्रणाली समानुपातिक समावेशी इभन संहिता त नामै सुन्न चाहँदैनन् यार तपाईँको पार्टीका मानिसहरू, कसरी सम्भव छ? होइन, संहिता हुन्छ तर उनीहरूले कन्ट्रोल भने एडमिनिस्ट्रेटिभ फेडरलिजम दिन पर्छ। त्यो त पहिल्यै थियो त पञ्चायतकालमा विकेन्द्रीकरणै थियो। होइन, त्यसलाई फेडरलिजम नाउ मात्र दिन, नाउको लागि मात्र संहिता दिनु, अधिकारविहीन संहिता समावेशी अझ चाहना त व्यवहारिक संहिताको कुरा छ आयोगलाई दिएर भन्ने। त्यतै न, यो चाह्यो भने आजको दिनमा केही नेताहरूको बस चल्यो भने संहिता दिँदैन मान्छे काममा संहिता गाह्रो हो। किनभने भने नि कि अरू मान्छेलाई असभ्य ठान्ने, इक्वली नठान्ने, इक्वल ठाने पनि मान्छेलाई उसले पनि अधिकार दिन्छ। हैन, अधिकार तल जाने बित्तिकै आफ्नो खतराको घण्टी, आफ्नो खतरा हुन्छ। खतरा ठान्ने, आफ्नो इन्ट्रेस्ट जोगाउनलाई अरूलाई असभ्य भन्ने, अरूलाई जंगली भन्ने, अरूलाई इम्प्योर भन्ने, म नै प्योर हो, म नै शासनताको लायक हो, म नै क्यापेबल हो, मैले मात्र राम्रो बोल्न सक्छु, म प्रति मात्र जनता समर्पित छन्, यस्ता विभिन्न बहाना बनाउने। एउटा कुरा भने मैले भने कि यदि मात्र मेजोरिटी र चुनाव कुरा हो भने चेपाङ त कहिले पनि जितेर आउँदैन। कहाँ जितेर आउँछ? होइन, मलाई बताउन। त्यसो भए चेपाङलाई जङ्गलमा नै बसाउने, राउटेलाई के जङ्गलमा नै बसाउने भने कि त्यसै कारणले तपाईँले के हुन्छ, डेमोक्रेसीको अर्थ के हुन्छ भने जुन भोइसलेस पिपुल छ, जो अनइक्वल पिपुल छ, उसलाई इक्वालिटीमा ल्याउने। जुन भोइसलेस पिपुल छ त्यसको भोइस दिने। तर यहाँ ठेक विडम्बना के छ भने हामीसँग म्यान्डेट छ। के को म्यान्डेट हो? चुनावले म्यान्डेट जनताको साबित गर्दैन, त्यो एउटा पाटो मात्र हो। पोलिटिकल प्रोसेसको एउटा प्रोसेस हो, नियमित प्रक्रिया। सबै थोक होइन, निर्वाचनबाट निर्वाचित हुने नै सबै थोक होइन। सबै थोक भएको त 40 सालमा अहिलेको लागि म इक्जाम्पल दिन्छु। म जितेर सधैँभर सबै थोक हो होइन। महन्त ठाकुरजी हार्नु के उहाँको राजनीति सक्यो? मैले भने सबै महन्त ठाकुर विस्थापित गर्नुभयो त होइन नि। आखिर उहाँ एउटा सम्मानित नेता हो, उहाँको आफ्नो एउटा इमेज छ, उहाँको एउटा राजनीतिक कन्ट्रिब्युसन छ, उहाँले बोलेको कुरा अहिले पनि मैले पनि सम्मान गर्नुपर्छ, राज्यले पनि सम्मान गर्नुपर्छ। तर चुनाव जित्नेको त्यसमा भ्रममा त्यसको होइन, म त अब जितेँ, म जिता वही सिकन्दर भन्छ नि, जो जिता वही सिकन्दर भन्छ। अब त म जितेँ, अब म त सिकन्दर भइहालेँ। त्यो प्रवृत्तिले नेपालको समस्या समाधान गर्दैन, गइरहनु। तर मलाई के लाग्छ कि अहिले जुन संविधान सभाको बनौट, पार्टीको बनौट, पार्टीको पदाधिकारीहरूको बनौट, जुन कन्जर्भेटिभ फोर्सलाई रिप्रेजेन्ट गर्छ, जुन परिवर्तनलाई रोक्ने रिजिड छन् र सत्ताको जुन पर्मानेन्ट निकाय उपभोग, जुन निर्वाध उपभोग चलिराखेको छ, मिडियाको जुन यहाँको प्रवृत्ति छन् या यो सबैले परिवर्तनलाई अगाडि बढ्न दिँदैन। मलाई लाग्छ कि अहिले संविधान सभाबाट सहमति भए पनि संविधान बने पनि आम जनताले केही अपेक्षा होइन। यो त संविधानमा तपाईँ जुन 4वटा पक्ष भनेका बिचमा सहमति भयो भने नि संविधान घोषणा गर्दाको दिनमा वा सहमति हुँदा दिन संविधानमा आगो लाग्नेवालै छ। लाग्नेवालै, तर तपाईँ जम्मा जम्मी अहिले भनेको कति धेरै मानिसलाई तपाईँले आगो लगाउन बाध्य बनाउनुहुन्छ वा कम मानिसले मात्रै आगोलाई बालुन् भन्नेमा हुनुहुन्छ? एउटा कुरा के भने 4 पक्षको सहमतिको दस्तावेज बन्यो भने कम मान्छे आगो लगाउला। यदि 2 पक्षको मात्र सहमतिको दस्तावेज भयो भने धेरै आगो बल्छ। मेरो बधाई त्यति हो। मैले अस्ति पनि भने कि तपाईँले के भन्छ, मलाई धेरै आशा छैन, म एउटा प्रोग्रेसिभ मान्छे, म एउटा कुनै बिना लोभ लालचको राजनीतिमा आएको मान्छे, किनकि मेरो आफ्नो एकाडेमिक ब्याकग्राउन्ड थियो र म 2टा कारण राजनीतिमा आएको हो। एउटा नेपालमा शान्ति हो, शान्ति प्रक्रियाको कारणले आएको हो। दोस्रो, नेपाली जनता अलिकति अधिकार सम्पन्न होस्, नेपाल विकसित होस्, नेपाल विकासतिर जाओस्, समृद्धितिर जाओस्। यही मेरो 2टा एजेन्डा हो। टु समाउ तपाईँको भारतसँग राम्रो सम्बन्ध वा रिलेसन भएको, त्यसको सूचना पनि भएको र अधिकांश चिजहरू भएको भनेका कारणले तपाईँले जुन जे व्याख्या गर्दै हुनुहुन्छ त्यसले तपाईँलाई विद्रोही भन्न पनि मिल्छ। हाम्रो भन्नु एकछिन भन्नु, हाम्रो सन्दर्भको हामी कहाँ तपाईँको कुरा चाहिँ अहिलेको चाहिँ माओवादी र मधेसवादीहरूको भन्दा चर्को कुरा आज तपाईँले गर्नुभएको छ। अहिले चलिरहेको परम्परा भन्यो भने, तर सोसियोलोजिकल आस्पेक्टले भन्यो भने यसलाई खण्डन गर्ने कुनै ठाउँ नै छैन। तपाईँ सोसियोलोजिकल पोलिटिकल आस्पेक्टले भन्नुभयो, ठाउँ नै छैन। तर यो कुरा चाहिँ हामी कहाँको विस्फोटक कुरा हो, विद्रोही कुरा हो र यो आतङ्ककारी कुरा हो।
आज भनिन्न, तर यद्यपि हिजोको जस्तो परिस्थितिमा भएको भए त आतङ्ककारी कुरा हो। र तपाईँले स्वयं फेरि भारतसँग राम्रो सम्बन्ध छ, त्यसको कुनै न कुनै रिप्रेजेन्ट पनि गर्छ भन्ने कारण एउटा मैले ठ्याक्कै यसै भन्दैछु है, अर्को अन्यथा नलिनु, पटक्कै अन्यथा नलिनु, म एउटा साथीका हिसाबले एउटा। र अर्को कुरा, नेपालमा भारतकै मान्छे भनेर पोलिटिकल पार्टीका हिसाबले क्वाइन भएको केपी ओली, तपाईँ एउटा रियलिस्टिक कुरा गर्दै हुनुहुन्छ। केपी ओली तपाईँको समेत कास्टलाई, तपाईँको समेत भाषा बोल्ने साथीहरूलाई चाहिँ नि संहिता कुरा गर्दाखेरि आँगन पनि सम्म हुन्छ, घर छत पनि सम्म हुन्छ, युपी बिहार पनि सम्म छ, त्यो लियो भनेर उनी बिच्काउँदैछन्। यो के तमासा भइरहेको छ यार? होइन, उहाँलाई के भने मैले तपाईँलाई भने कि भारत पनि यहाँ प्रोग्रेसिभ पक्षमा या आम जनतालाई अधिकार दिने पक्षमा या कुनै पनि भारतमा अन्तर्राष्ट्रिय समुदाय हुन्छ यो नठानिन्छ। तपाईँ यदि कमजोर वर्ग जित्न लागेको हुन्छ त्यसपछि साथ दिन्छ। तपाईँलाई बताउँछु, कमजोरलाई कहिले पनि अन्तर्राष्ट्रिय समुदाय दोस्ती गर्दैन, कमजोरको दोस्त हुनै सक्दैन। एउटा कुराको भने मैले जुन बोल्दा यो कुनै भारतको भाषामा आफ्नो भाषा बोलेछु, भारतले परिवर्तन जान्छ। भारतको बटममा के छ भने पिस र स्टेबिलिटी चाहियो। यहाँ भद्रगोल नहोस्, भद्रगोल भयो भने डाइरेक्ट प्रभावित हुन्छ, उसको सिक्युरिटी प्रभावित हुन्छ, यहाँ सुरक्षा अवस्था खलबल भने त्यहाँ काम अनेक। त उहाँहरूले के भने पिस र स्टेबिलिटीको चक्करमा चाहे मधेसीको अधिकार मिलोस् या नमिलोस्, जनजाति होइन, तर पिस एन्ड के भन्छ पिस एन्ड स्टेबिलिटी केपी ओलीले पनि नखलबलायोस्। सुन्नुहोस्, उसले पनि नखलबला, केपी ओलीले पनि बोलेर यस्तो एक्सट्रिम नहोस् कि मधेसी त्यसबाट भागेर आन्दोलन गरोस् या माओवादी भागेर फेरि जङ्गल पसौँ या विप्लवको एजेन्डामा जाउँ, त्यहाँसम्म भारतले पहल गर्छ। र मैले पनि यदि आन्दोलन गराउन खोजेँ भने मलाई पनि पहल गर्छ कि त्यो आन्दोलन नगरौँ, यसले केही हुँदैन, तिमी सकिन्छ, मलाई थ्रेट पनि गर्न सक्छ। त्यो अन्तर्राष्ट्रिय मात्रै विषय पर्छ, भारत होइन, अमेरिका पनि त्यही गर्छ, हामी कहाँ त युरोपियन त्यही गर्छ। शक्ति राष्ट्रका हिसाबले किन उनीहरूले के हुन्छ भने उनीहरूको इन्ट्रेस्ट के हुन्छ कि पर्मानेन्ट सत्तामा हुन्छ, उनीहरूको इन्ट्रेस्ट सरकारमा हुन्छ, उनीहरूको इन्ट्रेस्ट जनतासँग हुँदैन। कुनै पनि अन्तर्राष्ट्रिय समुदायको जनतासँग लेनदेन छैन, त्यो बेकार कुरा, कसैले भन्छन् बेकार कुरा, उसको आफ्नो इन्ट्रेस्ट सर्भ भएन भने मात्रै जनताको कुरा भनिदिन्छ उसले। एउटा कुरा भने यो अन्तर्राष्ट्रिय समुदायको लागि डेमोक्रेसी वर्ड भनेको, इक्वालिटी भनेको, इन्क्लुजन भनेको लफाजी कुरा हो। लफाजी र शासन गर्ने एउटा चाहिँ शासन सत्तावालाले यदि बदमासी गर्छ भने त्यो माध्यमबाट उसले ठिक पार्ने, त्यो मात्रै हो। एउटा कुरा भने उसलाई रियल दोस्ती, उसको रियल फ्रेन्डसिप उसको जहिले पनि पर्मानेन्ट सत्तासँग हुन्छ। अर्को शब्दमा दलाल नोकर साहब जे भन्छन्। अहिले केपी ओली इन्डियाको नजिक भए पनि एकदम तपाईँले सही कुरा हुनु, आखिर केपी ओलीको राजनीतिक उचाइमा कहीँ न कहीँ इन्डियाको कन्ट्रिब्युसन त छ, हरेक नेपालीलाई थाहा छ। तर केपी ओलीको जुन अहिलेको कुरासँग इन्डिया पनि त्यति ह्याप्पी छैन। यो होइन कि उसको बिलमा छ, तर के छ भने कि कहीँ यसले धेरै क्याओस गराइदिन्छ कि त्यहाँ धेरै आन्दोलन गराइदिन्छ कि यो धेरै बोल्दाखेरि त्यो कहाँ उसलाई पनि सम्झाउनु लाग्छ। यता मधेसीले बोल्छ कि हेर खबरदार तिमीहरू आन्दोलन नगर, जे बोल्ने काठमाडौँमा मात्र बोला, तराईमा नजा। यदि म मधेसी पार्टीको अध्यक्ष भएको भए जुन दिन केपी ओली बोलेको त्यही दिन म तराई झर्थेँ, म यहाँ बस्दिनँ। यो जुन मधेसी दलहरूको पनि तपाईँले भन्नुहुन्छ फेरि मलाई मधेसी दललाई ठोकिराख्नु भएको छ, उनीहरू पनि सत्यको बार्गेनिङ हुन्छ, उसलाई पनि मधेसी जनतासँग लिनु छैन, त्यही धेरै ठुलो सरोकार छैन। किनकि तराईमा गयो भने तले सत्ता त पाइँदैन, त्यहाँ सडक मात्र पाइन्छ, सडक पाइन्छ, काठमाडौँमै लडेर काठमाडौँमा लडेर नि सत्ताको उपभोग पाइन्छ, उसले पनि जुन मधेसीको लागि हुने सत्यको लागि हुन्छ, उसका लागि मधेसी कार्ड हो, तपाईँले बताउँछु आफ्नो फेस र मधेसी नारा कार्ड हो। यस्ता अवस्था के हुन्छ अन्तर्राष्ट्रिय समुदायको लागि आसान हुन्छ, त्यो त बडा चाहिएकै कुरा हो। चाहे किनकि दुईटीको सत्ताको नेगोसिएसन गराइदिन्छ, अनि सत्ताको नेगोसिएसन गराइदिन्छ, धेरै नै झगडा गर्न तिमीहरू मिलेर बाँडेर खाऊ न। जुन हरेक दिन जनताको कुरा उठाइरहेछ, विभिन्न नेताहरूको बिचमा डिनर चल्ने, के चल्ने, सत्ताको कुरा हुने। त्यस कारणले यो जुन अहिलेको जुन परिस्थिति छ, राजनीतिक परिस्थिति, त्यति जनतालाई उकुसमुकुस छन्, तर नेताको लागि कम्फर्टेबल छ। व्यवसाय बेसन त चलेकै छ, चार दल मानौँ न, अहिले यही कन्जर्भेटिभ एजेन्डामा अलिकति भएको होइन, सत्ताको मिल्यो भने हुन्छ, ग्यारेन्टी हुन्छ। अहिले के भएको छ भने नमिल्ने कारण के भने जुन दिन प्रचण्डजीलाई यो फियर समाप्त हुन्छ कि केपी ओलीले मलाई अननेसेसरी अख्तियारबाट चाहे हेगमा चाहे क्रिमिनल वार अनि माओवादी जन समयको मुद्दा मलाई लगाउँदैन, त्यो ग्यारेन्टी केपी ओली या पावरफुल कन्ट्रीको रूपमा भारत या अमेरिका दिन्छ कि हामी जिम्मा लिन्छौँ, केपी ओली केही गर्न सक्दैन, त्यसपछि प्रचण्डजी तुरुन्तै मान्नुहुन्छ। तपाईँलाई बताउँछु, उहाँको पनि संविधानको एजेन्डा भन्दा पनि
उहाँको सिक्युरिटीको एजेन्डा छ। सिक्युरिटी भनेको भेग वर्ड हो। सिक्युरिटी धेरै भनेको धेरै कुरा परेको छ। फिजिकल सिक्युरिटीदेखि लिएर इकोनोमिक सिक्युरिटीदेखि लिएर पोलिटिकल सिक्युरिटीदेखि लिएर फुड सिक्युरिटीदेखि लिएर, किनकि सिक्युरिटी भेग वर्ड हो। हामी सिक्युरिटी भन्ने बित्तिकै पुलिस आर्मी त्यसो होइन, त्यो पोलिटिकल जुन इभन पेसेजको सिक्युरिटी त्यो पनि सोशल हुन्छ। समाजमा म एकदमै इज्जतपूर्वक बाँच्छु त्यो पनि सोशल सिक्युरिटी हो नि। मलाई इज्जतदार मान्छे कसैले केही नगर्छ, मेरो पोलिटिक्स त्यो पनि पोलिटिकल सिक्युरिटी हो। बुझेँ। अब तपाईँ प्रचण्डको भन्नु, अब ठ्याक्कै त्यसै गरेर सुशील कोइरालाको के आज? अब सुशील कोइरालाको के भने कि उहाँलाई चाहियो काङ्ग्रेसको महाधिवेशनसम्म प्रधानमन्त्री चाहिएछ, किनभने पार्टी फ्यामिलीबाट बाहिर नजाओस्। एकचोटि फेरि उहाँ सभापति बनेर काजबाहक सुजातालाई बनाएर, शशाङ्कलाई त्यही परिवारको मानिसलाई बनाएर उहाँले प्रधानमन्त्री पदबाट बिदा हुन चाहनुहुन्छ, राष्ट्रपतिमा जान चाहनुहुन्छ। तर यो हुन्छ कि हुँदैन त्यो ग्यारेन्टी पाइराख्नु ग्यारेन्टी। तर सकेसम्म के हुन्छ भने यो प्रोसेस लम्बिएर यो प्रोसेस लम्बियो भने त्यसको लागि उहाँले बिचमा कहीँ झगडा गर्न देख्नु हुँदैन। त्यसको लागि केपी ओली र प्रचण्ड लडिरहेको होस् या मधेसी र केपी ओली लडिरहेको होस्, कोही न कोही लड्यो भने त्यो टाइम त पनि त्यसमा कहीँ पनि त के सुशील कोइराला दोषी त देखिएन नि। उसले बिगारेको त केही देखिएन। आजै एउटा तपाईँले अहिले नाम भनेकै पत्रिका स्टोरी भन्यो भने सुशील कोइराला यस्तो महिमा गाइयो भनेर त्यहाँसम्म पुर्याउने भने हो नि। आजको लामो फिचर स्टोरी छापिएको छ। सुशील कोइरालाले मिलाउने, उहाँ मध्यमार्गी भूमिकामा उहाँले मिलाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँ जस्तो कोही छैन। मैले भने कि यहाँ सत्ताको चाहना र चाहनालाई पूरा गर्ने कसरी पत्रिकाहरूले काम गरेछ त्यो मैले त्यसको टुल्स कस्तै प्रोपोगेन्डा टुल्स बनेको छ नि। ठिक, त्यस कारणले त्यसको लागि सञ्चार मन्त्र सम्बन्ध उनीहरू बार्गेनिङ गर्छ। मलाई कति कर छुट दिनुहुन्छ, मलाई कति आर्थिक सहयोग गर्नुहुन्छ, मलाई कहाँ नोमिनेट गरिदिनुहुन्छ, कहाँ विदेश घुमाइदिनुहुन्छ, के गर्छ सबै त्यो त्यहाँ बार्गेनिङ मिलाइएको छ। अनि थर्ड भन्यो भने केपी ओलीले जे बोलिराख्नु भएको छ नि, केका लागि गरिराख्नु भएको छ? केपी ओलीले के बोलिराख्नु भएको छ भने कि म यति बोलौँ, एकातिरले देखेर चाहिँ उहाँ सत्ताको धेरै टाढा भइरहेछ, राष्ट्रिय समिति सरकारको पनि गाह्रो छ। एकातिर के हुन्छ भने म यति सोसाइटीले पोलाइज गरिदिन्छु कि केपी ओलीको विकल्पै छैन। यो सामान्य यो सत्ताको परमानेन्ट सत्तावालाको यो लागोस् कि केपी ओलीको बिना यो देशको राष्ट्रियता पनि जोग्ने होइन, अखण्डता पनि जोग्ने होइन, शान्ति पनि होइन। केपी ओली मात्र माओवादीलाई ठेगान लगाउन सक्छ, मधेसीलाई ठेगान लगाउन सक्छ, देशको राष्ट्रियता शान्ति खल्बिन दिँदैन। यसैले आर्मी विश्वास गर्न सक्छ, यसैले पुलिस विश्वास गर्न सक्छ, यसैले दलाल कर्मचारी तन्त्रलाई विश्वास गर्न सक्छ। त्यो परिस्थिति बन्यो भने कम्तीमा 5-10 वर्ष सत्ता खान पाइन्छ। ऊ 1 वर्ष 6 महिना प्रधानमन्त्री बन्न खोजे होइन, 1 वर्ष प्रधानमन्त्री खाना खोजेको भए लिबरल फेजमा आउँथ्यो। उसले देख्यो भने लिबरल भएर जम्मा 1 वर्ष 1.5 वर्ष खाँदो रहेछ, 1 वर्ष 1.5 वर्ष खाँदो रहेछ। उसले 5 वर्ष 10 वर्षको सत्ता ताकेछ, सरकार ताकेछ, त्यसको स्वास्थ्यले एलाउ गर्यो भने। त्यो प्रवृत्तिले यो पुरै संविधान सभा अर्के छ। यसमा संविधानको कन्टेन्टमा जनताको अधिकार, मैले भने नि म तपाईँलाई बताउँछु, संविधान सभाको दुनियाँको जहाँ जहाँ संविधान सभाको गठन भएछ त्यसको इतिहास हुन्छ। नेपालको संविधान सभा त सार्वभौम छ, इलेक्टेड छन्, तर त्यहाँ संविधान सभाको कहिले पनि बहस हुँदैन। संविधान सभामा त बहस हुनुपर्ने थियो कि कुन मोडलको डेमोक्रेसी, कन्टेन्ट कस्तो, कुन मोडलको गभर्नेन्स हुने, कुन मोडलको जुडिसियरी हुने, कसरी यत्रो वर्षदेखि पिछडिएको क्षेत्रहरू छ उसलाई गर्ने, पिछडिएको जुन वर्ग जातिहरू छन् त्यसलाई कसरी माथि ल्याउने, त्यो कहिले पनि कुनै पनि एजेन्डै बनेन। संविधान सभामा सत्ता पक्ष र प्रतिपक्ष सिटै हुँदैन, तर त्यहाँ सत्ता पक्ष प्रतिपक्ष सिट बाँडिएकी छ। मन्त्री आफ्नै मन्त्रीको सिटमा जान्छ, प्रधानमन्त्री प्रधानमन्त्री सिटमा जान्छ, प्रतिपक्ष नेता जान्छ र सत्ता पक्ष। दोस्रो कुरा, संविधान सभामा अल आर इक्वल हुन्छ, जति मेम्बर छ अल आर इक्वल। तर त्यहाँ के हुन्छ, दलले डिसाइड गर्छ कि यसले 10 मिनट बोल्ने, यसले 5 मिनट बोल्ने। भने त्यहाँ पनि देखाइन्छ कि यो संविधान सभा होइन। संविधान सभा एउटा भनौँ न कि भन्दाखेरि यो किरणजीको भाषा हो, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो। संविधान सभाको नाउँमा पार्लियामेन्ट हो। यो जुन संविधान सभाबाट संविधान बन्छ त्यो पार्लियामेन्टबाट बनेको संविधान हुन्छ, त्यो संविधानबाट बनेको संविधान होइन। किन संविधान सभाको जुन बेसिक प्रिन्सिपल छ त्यो सबै भङ्ग भइसक्यो, त्यो छँदै छैन। त्यो कुनै पनि डिटर्मिनान्ट छँदै छैन। संविधान सभाको कुनै पनि डिटर्मिनान्ट यदि त्यहाँ हुनु पर्थ्यो त्यो डिटर्मिनान्टै छैन नि। यदि मानौँ न कि संविधान सभामा के हुन्छ, बुद्धिमा बिर्को लगाउने काम हुन्छ। जो पढे लेखेको छ, जो संविधानको विषयमा जानकार छ त्यसलाई बोल्न दिनु हुँदैन। त्यहाँ त्यो छ, किनीहरूले बोल्छ फेरि आफ्नो बुद्धि विवेक हुन्छ। बुद्धि विवेकमा बिर्को लगाएपछि कस्ता संविधान बन्छ त्यहाँ त हुन्छ नि।
यदि हामी कुरा गर्छौँ भने मैले एउटा यो नि कि मधेसी बेलामा मधेसीको कुरा गर्छु मेरो चिन्ता त चेपाङ त यस्तैको यस्तै रहन्छ यो संविधानमा त हैन जो प्रोग्रेसिभ हिसाबले भन्यो भने जनजाति त यस्तै रहन्छन् यो राई सबभन्दा जनजातिमा पिछडिएको तमाङ कम्युनिटी यो बेचारा जान नेपालमा पनि ज्याको कम्युनिटी छ तस्करीमा काम गर्ने घरेलु कामदार भन्दा काठमाडौँको सत्ताले मुक्त कमैया भन्ने जम्मै नेताको घरमा थारू मान्छेलाई राख्ने मुक्त कमलरीको कुरा गर्ने तर त्यसको स्थिति त्यस्तै रहने सुकुम्बासीको गर्ने त्यसको नाम हुकुमबासीलाई जग्गा दिने सुकुम्बासी बेचारा गरिबहरूको त्यस्तै स्थिति छ त्यस कारणले एकातिर देशको विकास एकदम समृद्धि भइरहेछ थेगो भन्ने तर रात दिन मान्छे विदेशी युवाहरू विदेशी नै भइरहेको छ भन्दाखेरि अमरेशजी जुन तपाईँले भन्नुभयो नि जुन एउटा मान्छेहरूका केही मुख्य प्रमुख पार्टीहरूको भनेको र मधेसवादी दलहरू भनेका जुन स्वार्थको एकदम अत्यन्त सत्ताकोसँग नजिक जोडिएको एउटा अर्को ठाउँमा जबरजस्त नेपाली समाजमा प्रगतिशील एजेन्डा छरिएकै छ जो कसैले जस्तो प्रचण्डजीले छोडे पनि वा अर्को मधेसीले छोडे पनि वा जनजातिले छोडे पनि उहाँहरूले छोड्न सक्नुहुन्छ तर सडकमा सतहमा आइसक्यो एजेन्डा छोडिँदैन त्यसले त ग्राउन्ड त बनाएकै छ होइन त्यसलाई अर्को भाषामा बायोलोजिकल भाषामा भन्छौँ एकचोटि जुन सिड ग्राउन्डमा जान्छ भने उम्रिन्छ भन्दा बिउ त रोपिएकै छ अलरेडी बिउ छरिएको छ बिउ उम्रनेको त प्रक्रिया जारी छ यस्तो बेलामा अहिले तपाईँ कुरा सुन्दाखेरि एउटा एक संविधान बन्दैन मेरो निष्कर्ष अहिलेसम्मको अहिले तत्काल संविधान बन्दैन र संविधान बनिहाल्यो भने पनि उही भन्नकै लागि जे बाहिर भनिएको थान संविधान वा 47 सालको जस्तै खालको संविधान पार्लियामेन्ट्री संसदीय प्रणालीको चौघेराभित्रको संविधान र नेताहरूका बीचमा सत्ताको बाँडफाँडमा सहमति भएको संविधान बन्नेवाला छ यसले नेपाली जनताले केही आधारभूत रूपमा आम नेपाली जनताले सर्वसाधारण जनताले आम नेपाली जनता केही पाउनेवाला छैन संविधान बन्छ होला जब यिनीहरूको सत्ताको इन्ट्रेस्ट मिल्यो भने यो चार पार्टीको भागबण्डा मिल्यो भने चार पार्टीको नेताको पदको ग्यारेन्टी गरियो भने अनि त्यसपछि संविधान बन्छ तर त्यो संविधान नेपाली जनता आम जनताको पक्षमा हुँदैन फरक भनेपछि यसमा जुन तपाईले अगाडि भने मानसिकता फरक छैन नि जुन 40 सालको ब्याकग्राउन्डको जुन मान्छे छ त्यही मान्छे संविधान बनाउने मान्छे एउटा कुरा भने नेपालमा अहिलेको अवस्था हेर्दाखेरि किनकि म एकदम माइन्युटली हेरिरहेको छु चाहे माइन्युटली हेर्दा पनि छु र कुराकानीमा छु मलाई कसैसँग कुरा गर्दा मलाई कहिले पनि परहेज हुँदैन चाहे विप्लव होस् चाहे राउत होस् चाहे प्रचण्डजी होस् चाहे किरणजी होस् या लिम्बुवानको होस् चाहे मलाई के हुन्छ भने म एउटा नेपाली हो ऊ पनि एउटा नेपाली हो उसँग कुराकानी गर्नुपर्छ उसले किन त्यो एजेन्डा उठाएर छ त्यो बुझ्नुपर्छ म त्यो एउटा विश्लेषक हिसाबले पनि म बुझ्न चाहन्छु र मैले के देखिरहेको छु भने संविधान आए पनि यो देशमा शान्ति हुँदैन किनकि देशमा शान्तिको लागि संविधान आइरहेको छैन देशमा सत्ताको लागि जोगाउनलाई ग्यारेन्टी गर्नलाई त्यसलाई नहल्न दिनलाई र आफू नेताहरूको भागभण्डाको लागि संविधान आउँदैछ र नेताको भागभण्डाको जनतालाई त एड्रेस गर्नेवाला छैन ठिक छ आज एकजना बालटर भन्छ अर्कोजना जानु तर जुन आम जनताको आधारभूत हुनेवाला छैन आम जनताको त त्यो जुन एयरपोर्टबाट भागेर विदेश जाने मलेसिया कतार सौदी अरब जुन दुबई जाने जुन छ जे छ त्यो रोक्दैन संविधानले त्यो रोकेको त संविधान आयो स्थायित्व हुन्थ्यो जनताले अथवा त्यो चेपाङले कम्तीमा राउटेको जुन स्थिति सुध्रे पो त हुन्छ मधेसको कुरा सुध्रे पो त हुन्छ दलितको कुरा सुध्रे पो त हुन्छ नि त्यो कुराको हैन महिलाको कुरा जस्तै अहिलेको हुन्छ म तपाईलाई बताउँछु एउटा कन्जर्भेटिभको उदाहरण दिन्छु तपाईँ फेरि भन्नुलाई कि महिलाको पक्षमा लाग्नुभयो महिलाको नाउँमा बाउको नाउँबाट नागरिकता दिने महिलाको नाउँमा किन नदिने आमाको नाउँबाट नागरिकता दिँदाखेरि नेपाली होइन उसलाई मानिसै मानिया छैन होइन त्यस कारणले यो पितृसत्तात्मक सोसाइटी हुन् पितृसत्तात्मक राज्य व्यवस्था हुन् महिलाहरूसम्म म आफै मान्दै मान्छु महिलाहरू भ्रममा नपरे हुन्छ कि यो महिलाहरूलाई अधिकार दिन्छ महिलाहरूलाई रिप्रेजेन्टेटिभ रूपले देखाउनलाई म केही महिलालाई पनि सभासद राख्दैछु 33% महिला हो भने 50% महिला हो भने महिलाको अधिकार दिनेवाला छैन यो राज्य व्यवस्था जसरी म तपाईँलाई बताउँछु श्रीलङ्कामा श्रीमती बनरनायक आमा छोरी दुईटै प्रधानमन्त्री भए इन्दिरा गान्धीमा त्यो बेला प्रधानमन्त्री भएको 64-65 मा इन्दिरा गान्धी इन्डियामा प्रधानमन्त्री भयो बङ्गलादेशमा जहिले पनि महिला प्रधानमन्त्री होस् चाहे खालिदाजी होस् तर महिलाको स्थितिमा परिवर्तन भएन नि पाकिस्तानमा बेनजिर भुट्टो त्यत्रोचोटि प्रधानमन्त्री भयो तर उसको अहिले पनि महिलाको बुर्का लगाउने कामदेखि मलालाको कामदेखि केही फरक परेन त्यस्तै म तपाईलाई बरात सठिक तरिकाले हुन्छ यो यदि सबै महिलाहरू सुधिने राख्नुहुन्छ बुझ्नुहोस् यो संविधानले महिलालाई केही दिँदैन यो संविधान सभाको संविधानले जनजातिलाई केही दिँदैन मधेसीलाई केही दिँदैन दलितलाई केही दिँदैन यो भएको सत्तालाई सुरक्षित अवतरण गराउँछ भएको राजनीतिक दलको नेतालाई एउटा सत्ताको भागभण्डा पुर्याएर एउटा संविधानको एउटा दस्तावेज तयार हुन्छ
त्यसभन्दा बढी सोच्नु चाहिँ त्यो व्यवहारबाट सोच्यो भने तपाईँले आफै दुःख हुन्छ, टेन्सन हुन्छ, पीडा हुन्छ, मानसिक पीडा हुन्छ कि मैले यस्ता यस्ता सोचेको थिएँ, यस्तो आएन। त्यो मानसिक दबावमा नबस्नु हुन्छ, जुन हामी मानसिक दबावमा छौँ। एकातिर इतिहासको यस्तो कटघरामा खरा छु भने आफू एउटा पिएचडी गरेर त्यत्रो सबभन्दा राम्रो युनिभर्सिटीबाट जनताको त्यत्रो पपुलर म्यान्डेट लिएर संविधान बनाउन आएको छु। अर्कोतिर हालत यो छ कि हामी त्यहाँ चुइस पनि गर्न पाउँदैन, हामी त्यहाँ निरी छौँ। भन्दा जुन अमरेशजी जे हामीले कुराकानी गरी यो बडा इतिहासको एउटा दुर्दान्त परिस्थितिको अन्तिम उत्कर्षतिर हामी छौँ र यद्यपि अब यो हाम्रो डिस्कसन सबै सुन्ने दर्शकहरूलाई लाग्यो होला कि तपाईँले बडा राम्रो कुरा के भनिदिनु भयो भने एउटा उदाङ्गो पारिदिनु भयो कि तपाईँ अब काङ्ग्रेसलाई रिप्रेजेन्ट गर्ने मैले भने शक्ति राष्ट्रहरूसँग पनि सम्बन्ध भएको हिसाबले तपाईँले भनिसक्यो सम्भवतः थोरै मानिसहरूमध्येको यो आधिकारिक कुरा जुन आधिकारिक अनुभव र कुरा हो कि आज हाम्रो जुन परिस्थितिमा छौँ, तपाईँकै कुरा माओवादीले वा मधेसीले बोले भाइ यसले त भनिहाल्छन् नि भन्थे होला मानिसले होइन। त्यसैले जे होस् यही भएको परिस्थिति पनि हाम्रो दर्शकहरूलाई बुझ्नका लागि तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यस कार्यक्रमका प्रायोजक देशको मेरुदण्ड जगदम्बा स्टिल, मेरो देश मेरो जगदम्बा सिमेन्ट। Seriously mixed up fruit. Kelvinator, the coolest one. CG Refrigerator. हामी छौँ, हामी हौ अम्बे स्टिल्स। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै। TCL, the creative life.